अत्यन्त पीडित जिल्लाको रूपमा मैले अनुभूत गरेको छु। सिन्धुपाल्चोक जिल्ला केही वर्ष अगाडिको भूकम्पले थिलथिलो बनाएको जिल्ला, त्यहाँ आज आएर बाढी पहिरोले चाहिँ तहस नहस पारिएको जिल्ला र त्यहाँबाट अत्यन्त ठुलो पीडा भोग्नुभएका सम्पूर्ण सिन्धुपाल्चोकवासीहरू, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूप्रति म गहिरो सहानुभूति प्रकट गर्न चाहन्छु। र वास्तवमा तपाईँहरूले कठोर यातना दुःखहरू र त पीडाहरू भोग्दै आउनुभएको छ, त्यसप्रति म तपाईँहरूप्रति पूर्ण रूपले सहानुभूतिशील रहन चाहन्छु। अब साथीहरू, आज तपाईँहरूले पार्टीको महाधिवेशनको पूर्व सन्ध्यामा अहिले एउटा यो गोष्ठीको आयोजना गर्नुभएको छ। नीति र नेतृत्वका विषयमा अहिले यहाँ छलफल हुन गइरहेको छ। यसको सबै शाब्दिक अर्थ र चाहिँ नीतिको अर्थ, नेताको अर्थ, त्यसको सविस्तार हाम्रो साथी मन्त्रीजीले व्याख्या गर्दै जानुहोला र अरू साथीहरूले पनि भन्नुहोला। म के मात्रै भन्न चाहन्छु भने नीतिको सम्बन्ध नेता वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नीतिको सम्बन्ध विधिसँग हुन्छ र नेताको सम्बन्ध नीतिसँग हुन्छ। यदि नेताले सही नीतिमा हिँडाउन सकेन देशलाई, समाजलाई, भने त्यो नेता होइन। नीति जसले बाटोमा हिँडाउन सक्छ, चाहिँ सही बाटोमा हिँडाउन सक्छ, त्यो चाहिँ नि वास्तवमा नेता हो। सही बाटोमा हिँडाउन जसले आफ्ना समाजका सदस्यहरूलाई जसले सक्दछ, उत्प्रेरित गर्दछ, नेता त्यसैलाई मान्नुपर्छ। तर दुनियाँमा धेरै नेताहरू आए, यहाँ चाहिँ हिटलर र मुसोलिनीहरू पनि आए, अफ्रिकामा चाहिँ हिन्दी अनुहरू पनि आए र तिनको कुरा एकछिन छोडौँ। तर अहिले भर्खरै अमेरिकामा डोनाल्ड ट्रम्प आए, अमेरिकाको 200 वर्षको इतिहासमा आज कस्तो हरकत देखाएर गए। त्यस्तै नेपालमा केपी ओली आए, सारा जनताको वाहवाही कमाए, तर त्यसले के गरे? एउटा हन्टिङटन भन्ने एउटा विद्वानको भनाइ छ, तेस्रो विश्वका मुलुकहरूमा लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएका नेताहरूबाट नै लोकतन्त्र असुरक्षित भएको छ। लोकतन्त्रलाई असुरक्षित गराउने काम नेताको हातबाटै भएको छ र नेतृत्वमा पुगेर आफ्नो महत्त्वाकाङ्क्षा, आफ्नो स्वार्थ, आफ्नो पदलिप्सा र आफ्नो सम्पूर्ण किसिमको एउटा चाहिँ जति भए पनि नपुग्ने एउटा त्यो महत्त्वाकाङ्क्षा र सत्ता लिप्साले नेतृत्वहरूले देशलाई, समाजलाई र चाहिँ पार्टीलाई भड्खालोतिर पुर्याएको पनि हामीले देखेका छौँ। त्यसकारण नेता थरी थरीका हुन्छन्। महात्मा गान्धी पनि नेता हो, हिटलर पनि नेता हो। त्यसकारण चाहिँ अब हामी महात्मा गान्धीको चरित्र हेरौँ, हिटलरको चरित्र हेरौँ, त्यसो भएको हुनाले आज हाम्रै नेपालमा पनि नेताले कसरी आफ्नो सत्ताको दुरुपयोग, कसरी आफ्नो शक्तिको दुरुपयोग, कसरी आफ्नो स्वार्थको लागि, आफ्नो पदले लोलुपताको लागि कसरी समाजलाई गलत दिशातिर लगेर समाजले कष्ट भोग्नुपर्ने, दुनियाँले दुःख पाउनुपर्ने हुन्छ भनेर इतिहासमा हामीले धेरै हेरिसकेका छौँ। र आज नेपालमा वास्तवमा तपाईँ साथीहरूलाई म यो बेलामा एउटा कुरो के सम्झाउन चाहन्छु भने, नेताले कार्यकर्ताको मूल्याङ्कन गरेन भनेर हाम्रो सबै गुनासो रहिरहेको छ। तर म एउटा कुरा भन्न चाहन्छु साथीहरूलाई, नेताले कार्यकर्ताको मूल्याङ्कन गर्ने अवस्था, परिस्थिति र बाध्यता त्यतिखेर हुन्छ जब कार्यकर्ताले पनि नेताको मूल्याङ्कन गर्न हिम्मत गर्दछ। कार्यकर्ताले नेताको मूल्याङ्कन गर्न हिम्मत गरेन भने नेता निरङ्कुशतातिर अगाडि बढ्छ, नेता अधिनायकवादतिर अगाडि बढ्छ, नेता स्वेच्छाचारतिर अगाडि बढ्छ र नेताले समाजमा उपद्रो मात्रै गर्छ। त्यसकारण आज हाम्रो देशमा धेरै उपद्रो भएका छन्,
धेरै उपद्रव नेताहरू हामीले देखेका छौँ। आज हामीलाई हामीले हाम्रै पार्टीको पनि अनुभव गरेका छौँ। हामी कहाँ पुग्दैछौँ? पार्टीको विधान हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ। एकातिर पार्टीको विधान छ, एकातिर पार्टीको विधि छ, एकातिर हाम्रो पद्धति र परम्परा छ, तर आज त्यो सबैलाई एकातिर मिल्काएर आज हाम्रो पार्टी कहाँ पुगेको छ? पार्टीको विधानले चार वर्षको अवधि तोकेको थियो कार्यकाल, त्यो भित्रमा गर्नु पर्यो अधिवेशन। आज त नि त्यो अधिवेशन त नि चार वर्षमा पनि गरिएन। असाधारण परिस्थिति भनेर त्यतिखेर कुनै असाधारण परिस्थिति नहुँदा नहुँदै पनि असाधारण परिस्थिति भनेर एक वर्ष धकेल्ली काम गरियो, त्यसबाट पनि एक वर्षमा पनि काम गरिएन। र अनि त्यसपछि पाँच वर्ष बिताइसकेपछि पार्टीको विधानले दिएको सबै अवधि समाप्त गरेर अब देशको संविधान टेकेर छ महिनासम्म अरू थप्न सक्ने त्यो अवधिलाई पनि आज पार गरेर आज नेपाली काङ्ग्रेस अब निर्वाचन आयोगसँग निहोरा गर्नुपर्ने अवस्थामा पुगेको छ। र आज नेपाली काङ्ग्रेस हाम्रो पार्टीको दर्ता बचाइदेऊ, हाम्रो पार्टीको चाहिँ अस्तित्व बचाइदेऊ भनेर अनुरोध गर्नुपर्ने स्थितिमा पुगेको छ। यति ठुलो यो राष्ट्रलाई चाहिँ दिशा दिने पार्टी, यो राष्ट्रको नेतृत्व गर्ने पार्टी, यो राष्ट्रलाई युगान्तकारी परिवर्तन ल्याउने नेपाली काङ्ग्रेस पार्टी, लोकतन्त्रको युगमा नेपाललाई ल्याउने पार्टी र आधुनिक युगमा नेपाललाई ल्याउने पार्टी, सामन्तवादको अन्त गर्ने, पञ्चायती निरङ्कुशताको अन्त गर्ने, राजाको तानाशाहीको अन्त गर्ने पार्टी आज कुन हालतमा पुगेको छ? किन, कसको कारणले? यसमा कुनै किसिमको दबाउ दुविधामा नपर्नु होला। नेताको महत्त्वाकाङ्क्षाको कारणले, नेताको सत्ता लिप्साको कारणले सधैँ कुर्सीमा बसिरहनु पर्ने, एकपटक कुर्सीमा पुगेपछि, एकपटक पदमा पुगेपछि त्यो पदलाई आफ्नै व्यापौती ठान्ने र त्यसलाई कहिल्यै त्यहाँबाट चाहिँ छोड्न तयार नहुने, यो लोकतन्त्रको नेतृत्व हुन सक्दैन। लोकतन्त्रमा भने त एउटा सत्ताको सहज हस्तान्तरण, अमेरिकाकै कुरा मैले भने अहिले भर्खर ट्रम्पको कुरा, 200 वर्षसम्म अमेरिकामा हरेक चार वर्षको 20 जनवरीको दिनमा राष्ट्रपति, पुरानो राष्ट्रपतिले अर्को राष्ट्रपति, नवनिर्वाचित राष्ट्रपतिलाई सत्ता सहज हस्तान्तरण गरेर जाने 200 वर्षको अमेरिकी लोकतन्त्रको परम्परा थियो। आज डोनाल्ड ट्रम्प जस्तो नेता, महत्त्वाकाङ्क्षी नेता आएको हुनाले उनले न निर्वाचन आयोगको भनाइलाई मान्यो, न अदालतलाई मान्यो, न अमेरिकाको कङ्ग्रेसलाई मान्यो, न कुनै जनमतलाई मान्यो। म केही पनि मान्दिनँ, म सत्ता छोड्दिनँ भन्यो र तर व्हाइट हाउसमा हमला गर्नसम्म पुग्यो। तर अमेरिका एउटा सिस्टम भएको देश थियो, एउटा डेमोक्रेटिक संस्थाहरू त्यहाँ थिए, त्यहाँ विधिको र पद्धतिको शासन व्यवस्थित भएको ठाउँ भएको हुनाले उनका हरेक हरकतहरू काम लागेनन्, उनी त्यहाँबाट गलतिएर जानु पर्यो। तर यो नेतृत्व कस्तो हुन्छ? मेरै पद हो, मेरै पेवा हो, यो पद भनेको मेरै लागि मात्रै बनेको हो भन्ने ठान्ने नेतृत्व तानाशाही हुन्छ, अधिनायकवादी हुन्छ। त्यस कारण हामीले अधिनायकवादी जन्माउने होइन, हामीले तानाशाह जन्माउने होइन, हामीले लोकतान्त्रिक नेता जन्माउनु पर्छ। र हामी कार्यकर्तामा पनि त्यो साहस हुनुपर्छ नेताको मूल्याङ्कन गर्ने, नेताले कसरी पार्टी सञ्चालन गर्यो, नेताले कसरी राष्ट्र सञ्चालन गर्यो, पदमा पुगेको बेलामा कति कति राम्रो काम गर्यो, त्यसको मूल्याङ्कन कार्यकर्ताले, जनताले गर्नुपर्छ। आजको 21औं शताब्दीको जनता, आजको यत्रो शिक्षित युगमा आज आएर जनताले नेताको मूल्याङ्कन गर्न सक्दैनन् भने, नेताको हैसियतको चाहिँ मूल्याङ्कन गर्न सक्दैनन् भने, त्यसका क्रियाकलापको लेखाजोखा नगरेर आँखा चिम्लेर अन्धभक्ति प्रदर्शन गर्छन् भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। कुनै अन्धभक्तिको आवश्यकता छैन, लोकतन्त्रमा अन्धभक्ति हुनै सक्दैन। लोकतन्त्रमा त एउटा डेमोक्रेटिक चाहिँ एउटा परम्परा हुन्छ, एउटा स्पोर्ट्सम्यान स्पिरिट हुन्छ। त्यस कारण सहज रूपले आफ्नो पालो सकिएपछि अर्कालाई हस्तान्तरण गरेर जाने एउटा त्यो संस्कार र संस्कृति हुन्छ। आज त्यो संस्कार र संस्कृतिलाई तिरान्जली दिएको छ हाम्रो यहाँ। त्यस कारण आज संस्कृति बचाउने, एउटा संस्कार बचाउने, प्रजातन्त्रको जुन मर्यादा र मान्यता र मूल्यहरूलाई बचाउने लडाइँ हामीले लड्नु परेको छ र प्रजातन्त्र लोकतन्त्र जोगाउने लडाइँ अहिले हामीले गर्नु परेको छ। म साथीहरूलाई आज भन्न चाहन्छु, मैले वास्तवमा भन्यो भने जब पहिलो राष्ट्रपति
राम बालनजी चाहिँ बन्ने बेला भयो। त्यो भन्दा अगाडि गिरिजा बाबुले वाला आफूलाई राष्ट्रपतिमा हुन नदिने यहाँ खेलहरू रचना भएपछि उहाँले चाहिँ नि सबभन्दा पहिले मलाई बोलाएर भन्नुभयो, रामचन्द्रजी अब तपाईँ राष्ट्रपति हुनुहोस्, तपाईँलाई म राष्ट्रपतिमा पहिलो तपाईँलाई प्राथमिकता दिन्छु। तपाईँले भने गिरिजा दाजु, म लोकतन्त्रको लागि आजसम्म सङ्घर्ष गरेँ, मैले 14 वर्ष जेल गरेँ, मैले चाहिँ आजसम्म लडेको छु लोकतन्त्रकै भने आराधना गरेर, तर यो लोकतन्त्र अझै पनि सुनिश्चित भइसकेको छैन, अझै पनि लोकतन्त्र यो देशमा चाहिँ नि संस्थागत हुन सकेको छैन, लोकतन्त्र अझै पनि अस्थिर छ, लोकतन्त्रमाथि अझै पनि सङ्कटहरू आउन सक्ने मैले देखिरहेको छु गिरिजा दाजु। त्यसकारण लोकतन्त्रको लागि लडाइँ लड्न बाँकी छ, लोकतन्त्रको लागि लडाइँ लड्न बाँकी रहेको हुनाले म त्यो आलिसान आरामको कुर्सीमा गएर म त्यहाँ बस्न चाहन्न, म यो मैदानबाट लोकतन्त्रको लागि लड्नु, म मैदानमा रहन चाहन्छु सर गिरिजा बाबु, म मैदानबाटै लड्न चाहन्छु। नभन्दै त्यो बेलामा गिरिजाबाबुसँग मैले भनेको कुरा आज भर्खर देख्यो, देख्नु भएन, आज झल्झली त्यहाँबाट मैले मैदानबाटै लड्नु पर्यो, मैले दमौली पुलको चाहिँ दुल्ली पुलबाटै मैले चाहिँ केपी ओली जस्तो तानाशाहलाई मैले चुनौती दिन पर्यो, र यसरी एउटा चाहिँ तानाशाह त्यसो भएको हुनाले यो देशमा लोकतन्त्र अझै पनि अस्थिर छ, लोकतन्त्रमाथि अझै पनि खतराहरू छन्, लोकतन्त्रमाथि नेताहरूबाटै खतरा छ, जो नेता बन्छ जो पावरमा पुग्छ त्यसले मेरै मात्रै पेवा हो भनेर त्यसले चाहिँ जनतामाथि दमन सुरु गर्छ, तिक्रम सुरु गर्छ, साम दाम दण्ड भेद र चाहिँ सारा गरेर आफूलाई बलियो बनाउने, र आज पार्टीहरू किन बलियो पार्टीको बलियो नेता भए त हुन्थ्यो, पार्टी कमजोर पार्टीको बलियो नेता बन्ने यो किसिमको प्रवृत्ति, बलियो नेताको कमजोर पार्टी यो डेमोक्रेसी होइन, यो चाहिँ त्यो बलियो नेता कमजोर पार्टीको बलियो नेता तानाशाह हुन्छ। त्यसो भएको हुनाले हामी तानाशाह नेता जन्माउँछौँ कि हामी लोकतान्त्रिक नेता जन्माउँछौँ त्यो हाम्रो हातमा छ, त्यस कारण चाहिँ हामीले अब सङ्कल्प गरौँ कि लोकतन्त्रको रक्षा हामीले गर्नुपर्छ, लोकतन्त्रलाई साकार हामीले नै गर्नुपर्छ, यो सोसाइटीलाई नेपाली समाजलाई लोकतान्त्रिककरण हामीले गर्नुपर्छ, नेपाली समाजलाई लोकतान्त्रिककरण गर्नको लागि सबैभन्दा पहिले नेपाली काङ्ग्रेस पार्टीलाई लोकतान्त्रिककरण गर्न जरुरी छ, नेपाली काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र फस्टाउन जरुरी छ, नेपाली काङ्ग्रेस लोकतान्त्रिक चरित्रको साथमा लोकतान्त्रिक संस्कार र संस्कृतिको साथमा अगाडि बढ्नु जरुरी छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसलाई लोकतान्त्रिक बनाऊ र नेपालको लोकतन्त्रको रक्षा गरौँ र नेपाल राष्ट्रको रक्षा गरौँ र नेपालको उन्नति गरौँ। म आज साथीहरूलाई यिनै कुरा भनेर आज हेर्नुहोस् त अहिले भर्खरै म जाँदैछु त्यहाँ, आज देशमा पार्टीको अधिवेशन कुन त अधिवेशन गर्न नचाही नचाहिकन गर्न लागेको यो अधिवेशन कत्रो धाँधली भइरहेको छ, क्रियाशील सदस्यहरूमा कस्तो धाँधली भएको छ, कस्तो दादागिरी चलिरहेको छ, मैले सिन्धुपाल्चोकलाई पनि देखिरहेको छु, अरूको अरू के कुरा छ। त्यसो भएको हुनाले धेरै किसिमका दादागिरीहरू यो चाहिँ लोकतन्त्रमाथि चलिरहेका छन्, त्यसबाट हामीले लोकतन्त्र जोगाउनु जरुरी छ, धाँधली र प्रपञ्च षड्यन्त्रबाट लोकतन्त्र जोगाउनु जरुरी छ, पार्टीमाथि विश्वास नभएर पार्टीका कार्यकर्ताहरूमाथि विश्वास गर्न नसकेर तिनले मलाई चुन्छन् भन्ने कुरा विश्वास नगरेर बाहिरबाट खोजेर बोटलेर ल्याएर पार्टी प्रवेशको गाउँमा अनेकौँ किसिमको निष्ठावान कार्यकर्तालाई पाखा लगाएर पार्टीलाई चाहिँ कब्जा गर्ने कोसिस यहाँ भइरहेका छन्। परिणामस्वरूप आज चाहिँ डडेलधुरामा पनि आज सभापतिजी हाम्रो केन्द्रीय सभापतिजीकै जिल्लामा त्यो किसिमको अवस्था भएको छ कि त्यहाँको पार्टी जिल्ला कमिटीलाई त्यहाँका नेताहरूलाई सबैलाई एकातिर लगाएर पुलिस र प्रशासनको तागतमा त्यहाँ चाहिँ तथाकथित वडा क्षेत्रीय अधि वडा अधिवेशन भयो भनेर चाहिँ नि त्यहाँ नाटक रत्न खोजिएको छ। हामी त्यसलाई मान्दैनौँ, हामी त्यसको विरुद्धमा यो चाहिँ चुनाव यस्तो हुँदैन, यसरी धाँधलीको प्रपञ्च रत्न यसरी सत्ता र शक्तिको दुरुपयोग गरेर यो नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई यो सुहाउँदैन, नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतन्त्रको चाहिँ एउटा पाठशाला भएको पार्टीलाई आज यस किसिमले चाहिँ शक्ति र सत्ताको यस्तो प्रयोग गरेर चाहिँ यसको चुनावलाई अपवित्र पार्ने काम यसका साथीहरूलाई चाहिँ पाखा लगाउने काम जो भएको छ
हामी यसको विरोध गर्न चाहन्छौँ। यसको विरोधको लागि आज पार्टीय बिचमा हाम्रो मिटिङ छ, हामीले त्यसमा बोलाएर हाम्रा कुराहरू त्यहाँ राख्नेवाला छौँ। र म आज पनि भन्न चाहन्छु, यस किसिमले देशैभरि पार्टीमा चाहिने क्रियाशील सदस्यतादेखि नै धाँधली गरेर सत्ता हत्याउने कोसिस जो गर्न खोजिएको छ, यो दुस्साहस हो, यो हामी हुन दिँदैनौँ। हामी यस किसिमको कुरा हुन दिनेवाला छैनौँ। त्यस कारण पार्टीलाई लोकतन्त्रको बाटोबाट कुनै पनि हालतमा नेपाली काङ्ग्रेसलाई लोकतन्त्रको मार्गबाट हामी विचलित हुन दिँदैनौँ। त्यही बाटोमा, लोकतन्त्रको बाटोमा काङ्ग्रेसलाई हामी अगाडि बढाउन प्रतिबद्ध छौँ। 14 महाधिवेशनले नेपाली काङ्ग्रेसलाई लोकतान्त्रिकरण गर्नेछ। 14 महाधिवेशनले नेपाली काङ्ग्रेसलाई नयाँ बाटो दिखाउनेछ। युवा वर्गको भविष्यको लागि नेपाली काङ्ग्रेस 14 महाधिवेशन एउटा नवजीवन लिएर आउनेछ। र नेपाली काङ्ग्रेसले नेपालको लोकतन्त्रको रक्षा गर्ने पहरेदारको रूपमा, सारा नेपाली जनताको भरोसाको केन्द्रको रूपमा नेपाली काङ्ग्रेसलाई हामी परिणत रूपान्तरित गराउन चाहन्छौँ। पार्टीभित्र रूपान्तरणको आवश्यकता छ। हेर्नु साथीहरू, म यो पुस्तान्तरण के भन्छ, म भन्छु रूपान्तरणको आवश्यकता छ, पुस्तान्तरणको आवश्यकता हो। त्यसो भएको हुनाले पार्टीभित्र रूपान्तरणको बाटो खोजी गरौँ। Thank you.